Hello, ani namaste, sabai jana lai. Ani asa karu sabai jana sanje ulunja, na. Ani asa ima na. Ejana mitrale phagun mai na polchi mai masa kati ko laksa, mana ma. Asa polchi mai masa try karu naam udishu, na. Na deshu kala kira. Maza lila gua 15 minit. Bisa ke bocil mero kor dehi. Tolai berusaha, na. Thau ko nam kithni bantai thau lai. Ani त्यो पारी देखिने ठाउँ चाहिँ सरादी भन्ने हो है पारी कता गयो पारी अनि मसँग है बल्छी है बल्छी यो चाहिँ धक भयो होइन धक अनि यहाँ छ काँडा छ अनि यो निकालो निकालो भन्छ है यसलाई चाहिँ हाम्रो गाउँतिर यो चाहिँ चोयाबाट बनाएको हुन्छ होइन अनि चोया अनि जालवाला धागो त्यसमा घाँसेर अनि बल्छी बनाउने त्यसपछि बल्छी बन्छ त्यसपछि है अनि यहाँ मैले आज फागुन महिनामा कतिको माछा लाग्छ होइन अनि आज चाहिँ दिन चाहिँ टक्क घाम लागिरहेछ होइन घाम अलिअलि बादल पनि छ आकाशमा हावा चलिरहेछ क्या हावा चलिरहेको बेलामा चाहिँ माछा खासै लाग्दैन भन्छ हेरौँ कतिको लाग्छ माछा आज होइन ट्राई गरौँ न आजको माछाले के भन्छ अनि आज चाहिँ खोलाको किरामा खेल्ने भन्ने कुरा भयो है मेरो प्लान पहिले पहिले मैदामा खेलिन्थ्यो होइन अहिले चाहिँ हिउँदो महिना भएकोबाट हो यो सेतो छ नि यसमा चाहिँ किरा छ है निपत्रो छ किरा हो ल त्यो पनि ठुलो ठुलो ल ठिक छ है किरा हालेको हेरिदिउँ न त होइन किरा चाहिँ टक्क मुखबाट हाल्नुपर्छ है मसँग किरा यस्तो छ जालीमा पाइन्छ यो किरा चाहिँ अहिले यो हिउँदको सिजनमा अनि यसको मुख हेरौँ न यसको मुखदेखि हाल्ने त्यसपछि पुच्छरदेखि निकाल्ने है आयो नि ल आजको पहिलो माछा है यसरी पर्छ है माछा हेरौँ त काँडै माछा चाहिँ निस्केछ है अनि यो चारो चाहिँ मिलाइराख्नुपर्छ है टाइम टाइममा फेरि माछा लोभी जात हो फेरि बाठो जात हो नि फेरि माछा लर्केको लस्केको धेरै काँडा देख्यो भने त फेरि छोडिदिन्छ नि माछाले खानै पहिलो माछालाई चाहिँ टक्क खोलामै दान गरिदिउँ न होइन अलिक सानो पनि छ खोलामा दान अच्छा त्यो पहिलो माछा भयो अब दोस्रोको लागि ट्राई गरौँ न त होइन हामी दोस्रो माछाले के भन्छ हावा तिनजर चले छ नि त हेरौँ त पारितिरहरू कसरी हल्लाइरहेछ र यस्तो हावलाको बेलामा धेरै चाहिँ माछा ठुँगेको थाहा हुन्न अनि त्यति साह्रो बल्छीमा चाहिँ लाग्दैन है माछा जिगे देखेर त्यहाँदेखि खोइ कति मऱ्यो म चाहिँ
ब्लग र बनाउँदै हो के हो ए अनि मासु त भरियो त भरिस गयो कोरको सानो छ ओ ए कोरको पनि कस्तो गजब यार स्टाइलिश कोरको यार ए यार म त भर्खर आको के कहाँ देखि हो नि आको सिनिका देखि कुली बुनेको यस्तो गजबको कोरको यार भाइले भाइले ए सही दामी कोरको बुन्दि राखेको के अब मासु मसिना मसिना लाग्छ मैले भर्खर सुरु गरेको के छैन छक्का आयो नि अनि दोस्रो मासु चाहिँ हामीले अर्को कोर्कोमा हाल्नुपर्छ ल कोर्कोमा कि अनि कोर्कोमा चाहिँ पहिलो हो यो चाहिँ फेरि फेरि ट्राई हान्दिउँ न होइन अनिलाई भन्दैन त मिठो पिस के हो र गाइस यो त अनि मिठो छ त मैले फिल गरिसकेँ कि यो कतिको मिठो छ भन्ने कुरा यो झिक्न पनि यति गाह्रो हेर नि त उमाएको अरे कहाँ कोपेको यो साइडमा कि यहाँ यो साइडमा नि त रगतै आयो यसको रगतै आयो यहाँ कोपेको कुवालमा कोपेको है मिठो पिस मिठो पिस मेरो औँला भन्दा मोटो खाले आयो है ल पुराइ छ मलाई क्या मजा आउँछ भनेको यार यस्तै ठुल्ठुलो माछा लाग्दाखेरि त यार तुला त तान्दाखेरि क्या मजा आउँछ नि आनन्दले सात तान्दाखेरि माछा आओस् न वाउ फिलिङ के ओ माई गड माछा हेरौँ न माछा ए कति सानो माछा आएको अनि यस्तो माछाको त के माया मार्नु र है हेरौँ त माछा यो गान्छेमुला पनि ठुलो छ यार ओ किरा मिलाऊ दोस्त किरा मिलाऊ अनि कहिलेकाहीँ धर्मकर्ममा इन्ट्रेस्ट पनि राखौँ न होइन गयो धन्यवाद भन्यो होला त्यसले मलाई है मुख नबोल्ने भएको भए के भन्थ्यो होला माछाले छैन माछा कि मेरो किरा कमजोर भयो माछा हेरौँ न त्यहाँ कति सानो हो
माछाहरूले बहुत जिस्कायो मलाई यार। यत्रो यत्रो माछा धेरै लाग्छ यार, किन लाग्दो हो यति सानो माछा? ठुलै लाग्नुपर्छ नि, जा तेरो पनि उद्धार होस्। खानालायक चाहिँ छ यो, धनिया खाली भयो नि मेरो, धनिया खाली बुझे जस्तो छ माछाले। कति साह्रो जिस्का हो भनेको, अहिले चाहिँ राम्रै आयो होइन। कता आइनिस्? कति सानो सजिलो गरेर अड्केर बसिरहेछ। फेरि झट्टा मौसम भयो त्यहाँबाट। जिस्काको हामीलाई यो नि
खाना लायक फिस है बब्बाल फिस चाहिँ हैन यो खाना लायक चाहिँ हो है महसुस भएन अहिले यतातिर महसुस हुन्छ कि केही चिज खाना लायक पिस किरा पनि ध्वस्त हानेछ नि त सोल्टीहरूले यहाँ ल अब अँध्यारो पनि हुन लायो है त्यति भन्दै अनि आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गरौँ होइन अनि फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछ हाम्रो होइन यही खोला है हाम्रो तमान खोला गाउँपालिका अहिले म वार्ड नम्बर 1 छु